अतिवृष्टि हुने अनावृष्टि हुने त्यो समस्या देखिएको छ। जस्तै पोहोर साल अनावृष्टिको चाहिँ अवस्था थियो भने अहिले चाहिँ अब अलिक बढी चाहिँ अतिवृष्टि हुने सम्भावना चाहिँ देखिएको छ। र त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ डिजास्टर चाहिँ हुने सम्भावना पनि बढेर गएको छ। तेह्रथुम जिल्ला विशेष गरेर बाढी पहिरोको हिसाबले अलिकति चाहिँ उच्च जोखिममा रहेको जिल्ला भएको कारणले गर्दाखेरि पहिरो जाने सम्भावना चाहिँ देखिएको छ। पहिरो जाने सम्भावना हुँदाखेरि हामीले जिल्लामा जुन दैवी प्रकोप उद्धार तथा प्रतिकार योजना भन्ने छ हाम्रो, र त्यसमा चाहिँ तपाईँको विभिन्न 8 क्लस्टर छ हाम्रो, र त्यो क्लस्टर वाइज हामीले जस्तै अब स्वास्थ्यको क्षेत्रमा चाहिँ के गर्ने, त्यस पछाडि चाहिँ अब एजुकेसन समेत प्रभावित हुने कारणले गर्दाखेरि होइन त्यो क्षेत्रमा के गर्ने, कृषिको चाहिँ अब बाली नाली नष्ट हुँदाखेरि त्यो चाहिँ के गर्ने भन्ने हिसाबले त्यसलाई हामीले फोकस गरेर त्यो योजनामा चाहिँ जिम्मेवार निकायहरू पनि तोकेको अवस्था छ। र डिजास्टर गइहाल्यो भने पनि हामीले त्यो चाहिँ अब त्यो क्लस्टरहरूलाई चाहिँ परिचालन गरेर त्यसलाई चाहिँ मिटिगेट गर्ने सन्दर्भमा चाहिँ हामी काम गर्छौँ। रुख बिरुवाहरूले कार्बन डाइअक्साइड शोष्नु न्यूनीकरण हो। यसै गरी जलवायु परिवर्तनका विद्यमान तथा सम्भावित असरहरूसँग जुझ्न वा सामना गर्न अपनाइने उपायहरू अनुकूलन हो। नेपाल भौगोलिक तथा आर्थिक कारणले जलवायु परिवर्तनको निकै जोखिमयुक्त देश हो। नेपालको धेरै भूभागहरू हिमालले ढाकेको छ। जलवायु परिवर्तनको कारणले गर्दा ती हिमालका हिउँहरू पग्लेर हिमताल बन्ने श्रृङ्खला बढ्दो छ। नेपालमा मात्र 20 हिमतालहरू संवेदनशील अवस्थामा कुनै पनि बेला फुट्न सक्ने खतरामा छ। त्यसमध्ये पनि 6 अत्यन्त नाजुक स्थितिमा रहेको छ। विगतमा पनि हिमताल फुटेर आएको हिम पहिरोले उल्लेख्य मानवीय तथा आर्थिक क्षति पुर्याएको थियो। यी लगायत जलवायु परिवर्तनको असरका लागि न्यूनीकरण तथा अनुकूलन कार्यक्रममा नेपालले लगानी गर्न नसक्नु र दाता निकायको भर पर्नुपर्ने बाध्यताले पनि नेपाल संवेदनशील क्षेत्रमा पर्दछ। यसरी नेपाल संवेदनशील क्षेत्रमा परिरहँदा तेह्रथुम जिल्ला पनि जलवायु परिवर्तनको असरबाट अछुतो रहेको छैन। तेह्रथुम जिल्लामा कृषि, मानव स्वास्थ्य, जलस्रोत तथा ऊर्जा, वन तथा वातावरण, जैविक विविधता, प्राकृतिक प्रकोपहरू, पशु क्षेत्र लगायत विभिन्न क्षेत्रहरूमा जलवायु परिवर्तनले असर पुर्याएको पाइन्छ। पृथ्वीमा ग्रिन हाउस ग्यासेजहरूको मात्रा अत्यधिक रूपमा वृद्धि भएको छ। समग्र रूपमा पृथ्वीमा रहेको जुन हाइड्रोलोजिकल साइकल हो यसमा अस्वाभाविक परिवर्तन आएको छ, र यो हाइड्रोलोजिकल साइकलमा आएको परिवर्तनले हिउँहरू पग्लने अनि पानी चाहिँ कहीँ खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि यस्ता चाहिँ नि सिम्टम्सहरू देखा परेका छन्। एउटा प्रत्यक्ष प्रभाव पारेको चाहिँ फेनोलोजीमा, फेनोलोजी भन्ने बित्तिकै यसको फुल फुल्ने विभिन्न वनस्पतिहरूमा, रुख बिरुवाहरूमा फुल फुल्ने जुन प्रवृत्ति हो, फुल फुल्ने क्रम हो, यसमा चाहिँ केही परिवर्तन देखा परेको छ। उदाहरणको लागि यहाँ यो 3 मिल्के जलजले क्षेत्रमा पाइने 28 प्रजातिका गुराँसहरूमध्ये कतिपय गुराँसहरू चाहिँ पहिलेभन्दा छिटो फुल्न थालेका छन्, जसको उदाहरण के हो भने जुन लाली गुराँस भनेर हामी भन्छौँ त्यो लाली गुराँसहरू पहिले चाहिँ वैशाख जेठमा फुलेको त्यो अवस्था थियो, अथवा जेठ असारमा चाहिँ अझ ढकमक्क भएको अवस्था थियो भने अलि अगाडि नै अब यो वैशाख र जेठको चाहिँ नि सुरु सुरुमै फुलिसकेको त्यो स्थिति देखिन्छ। 900 2700 मिटरसम्म उत्तिस पाइने हो विगतमा हामीले देखेको, अब्जर्भेसनले देखाएको त्यही नै हो। तर अहिले अब हामी के देख्छौँ भनेदेखि 3000 र 3200 मिटरको उचाइमा पनि उत्तिसहरू पुगिसके, र रोकथामको लागि चाहिँ नि अहिले तेह्रथुमकै
अवस्थामा हामीले अलिकति सुरुवात के गरेका छौँ भनेदेखि यो क्लाइमेट चेन्ज भनेकै के हो, यसले कसरी प्रभाव पारेको छ, यी कुरामा चाहिँ विभिन्न तह र तबकामा यसको चाहिँ अभिमुखीकरण गरेर यसलाई सेन्सिटाइज गराउने काम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। खास गरी हामीले भर्खरै केही समय अघि मात्र कुरो हो, पत्रकारहरू जो अहिले जसले चाहिँ मिडियाबाट यो यी विषयवस्तुमा सर्वसाधारणलाई जानकारी गराउन सक्छन् उहाँहरूलाई हामीले चाहिँ सेन्सिटाइज गरायौँ यसको विषयवस्तुबारे। म्यानेजमेन्टका कुराहरू अब वर्षा धेरै भएपछि इन्भाइरोमेन्ट ह्युमिड हुन्छ र अब अहिले चाहिँ अलिकति टेम्परेचर पनि अब जेठ असार भनेको अलिकति हाई नै हुने अवस्था हो। अब यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि विभिन्न रोग किरा रोगहरू विशेष गरेर त्यसको जीवाणुहरूलाई चाहिँ अलिकति उनीहरूको चाहिँ ग्रोथ हुनलाई चाहिँ फेभरेबल इन्भाइरोमेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने विभिन्न किसिमका रोगहरू अब विभिन्न बालीहरूमा अब अहिले तरकारी बालीहरू पनि विभिन्न खेतबारीमा छ जस्तो गोरबेडा फलिरहेको अवस्थाहरू छ। कुरा गर्ने हो भने अब त्यहाँ चाहिँ लगभग रोपिसकेको अवस्थाहरू पनि छ होइन, अब कुनै ठाउँमा चाहिँ ब्याड राख्ने अवस्थाहरू छ। अब विभिन्न कुराहरूले गर्दा यो अहिलेको बर्सातले फेरि धानबारीलाई तत्कालको हिसाबले अब पछि अब यो बर्सातको कन्टिन्युटी हुन्छ हुँदैन त्यसको कुराहरूले बेग्लै असर पार्ला, तर तत्कालको हिसाबले यो अर्ली रेनफलले पनि के भइरहेछ भन्दा अब बेर्ना राख्न अथवा रोपाइँ गर्नलाई चाहिँ अलिकति सहजता पुऱ्याइरहेको अवस्था छ र यसलाई चाहिँ अब के रूपमा हामीले पोजिटिभ हिसाबले पनि लिन सक्छौँ। अब सबभन्दा जस्तो अब बर्सात फरक भइरहेछ र टेम्परेचरमा डिफ्रेन्स भइरहेछ। अब विभिन्न बालीहरूमा के हुन्छ भने तिनीहरू टेम्परेचर सेन्सिटिभ हुन्छ र उनीहरूको चाहिँ एउटा प्रेसिपिटेसन अथवा रेनफलको निश्चित रिक्वायरमेन्ट हुन्छ। यो रिक्वायरमेन्ट अनुसार चाहिँ अब हामीले के गर्नु पर्यो, अब बालीको सिजनहरूलाई अलिकति तलमाथि सार्नुपर्ने अथवा चाहिँ डिफ्रेन्ट बालीहरूलाई चाहिँ हामीले चाहिँ भित्र्याउनु पर्ने त्यो किसिमको अवस्थाहरू आउन सक्छ। त्यो किसिमले एउटा चाहिँ हामीले प्राविधिक रूपमा चाहिँ हामी उहाँहरूलाई अलिकति अवेर बनाउने हिसाबमा चाहिँ थालनी गरेका छौँ। आँखोला कुवा भन्थे त्यहाँ झारी जङ्गल पलाइसकेका छ, त्यसको साथसाथै त्यो कामीधारा भन्ने ठाउँमा त दुई तिनवटा कुवामा पानी भरिभरि हुन्थ्यो, सारा गाउँलाई पुग्ने गरी नै त्यहाँ आउँथ्यो, त्यहाँ पनि पानी छैन। अब यहाँका अधिकांश कुवाहरू चाहिँ अहिले सुकेर यहाँ चाहिँ कमिलाहरूको गुण भइराखेका छ, झारपातहरू उम्रिरहेका छ, त्यही पानी उपभोग गरिराखेका छन्। यहाँका मान्छेहरू विस्थापित हुनुपर्ने अवस्था छ। जस्तो चाहिँ फिदुङ घरै खोल्यो भने त्यो त्यो बाह्रै महिना त्यहाँ चलिरहन्थ्यो। हामीहरू हिउँदमा चाहिँ घर बनाउनु पऱ्यो, सागसब्जीलाई लाउनु पऱ्यो, परबाट हामी ल्याउँथ्यौँ। खडेरीको चाहिँ प्रकोपले गर्दाखेरि अन्न उत्पन्न हुँदैन। अब कुनैको आर्थिक विहीन व्यक्ति त लिएर बस्नु परेकै छैन, उपाय छैन, बाटो खर्ची हुँदैन, जान पनि होइन। 90 सालदेखि अगाडि अब कहिले कहिलेदेखि बाबु बाजेका पालादेखिको पानी त्यहाँ हामी जन्म हुँदाखेरि 86 सालमा जन्मिँदाखेरि पानी त्यहाँ थियो। 35 मुरी धान थन्क्याएर खाएको यही कुवाको पानीले हो। दुःखले खाइँदैछ अनि एउटा जोखिम खुस भनेर निर्माण गर्छ र हाम्रो सबै 32 वटै गाउँ महासङ्घसँग स्थानीय स्तरमा जोखिम खुस निर्माण भएको छ र यो कोषले चाहिँ जलवायु परिवर्तनका कारण उत्पन्न जोखिमबाट प्रभावित मान्छेहरूलाई तत्काल राहत दिने भन्ने त्यसको लक्ष्य उद्देश्य छ। त्यही अनुसार काम पनि भइराखेको अवस्था छ र यो बाहेक हामीले चाहिँ अरूतिरको स्रोत पनि अब यो जलवायु परिवर्तन जोखिम न्यूनीकरणको लागि गर्नुपर्छ भनेर यो बाहेकको जोखिम जस्तै भूकम्प अब त्यसमा पनि खास गरेर हाम्रो उसमा के देखेँ मतलब के अध्ययनमा के छ भने चाहिँ विभिन्न उसको अध्ययनमा हेर्दाखेरि मिथेन ग्यास कार्बन डाइअक्साइडको तुलनामा कति भन्छ भने 21 गुणा बढी चाहिँ ट्र्याप गर्छ होइन। त्यसै गरिकन त नाइट्रस अक्साइड भने त कति कति 296 गुणा भनेर भन्छ होइन। भनेपछि यो जुन इमिसन भइरहेछ
त्यो निश्चित रूपमा हाम्रो हरेक चिजमा, लाइफस्टाइल मात्र नभनौँ हरेक चिजमा त्यसको असर त छ। गर्दै गर्दै योभन्दा 3 वर्ष अगाडि नै 8 मनमा झऱ्यो, 7 मन 8 मन झऱ्यो, त्यसपछि चाहिँ नि झर्दै झर्दै अहिले 2 मन 2.5 मन 3 मनमा छ। अब यो जस्तै पनि अब पहिलाको मौसम हेर्दाखेरि योभन्दा पहिला धेरै लेक थियो यहाँ, अब अहिले भन्नुहुन्छ भने यही ठाउँमा चाहिँ नि तल तल औलाको चराहरू आएर कराउन थाल्यो। वास्तवमा जलवायु परिवर्तनको असर अब खेतीपातीमा धेरै पर्ने गर्छ र वर्षा कम हुनको कारणले, अब जलवायु परिवर्तन हुनको कारणले चाहिँ ती खेतीहरू बिग्रिन सक्छ। अब अहिले हाम्रो क्षेत्रमा धेरै अलैँचीहरू मरिसकेका छन्, त्यसमा पनि पुराना बिरुवा लगाए ठाउँमा त थुप्रै 1 किलो पनि नआउने सक्ने सम्भावनाले मरेका छन्। नयाँ बोटहरू चाहिँ केही उनीहरूको त्यो बिरुवामा पनि पचाउन सक्ने शक्ति भएको कारणले तिनीहरू चाहिँ नयाँ बोट बिरुवाहरू चाहिँ अलि राम्रै छन्। त्यसमा पनि एउटा मरुवा रोग लागेको छ। हेर्दाखेरि जलवायु परिवर्तनले हो या रोगको कारणले हो, अहिले छुट्याउन गाह्रो भएको छ। खेतीहरू पनि नयाँ प्रविधिका गर्नुपर्ने अवस्था छ। अब यो अलैँची बिग्रियो भने किसानहरूको आर्थिक स्तर पनि धेरै कम घट्ने र किसानहरूले प्रगति उन्नतिको बाटोमा अघि नलाग्ने हुँदा वैकल्पिक अन्य किसानहरूले खेतीको बारेमा पनि सोच्नुपर्ने अवस्था आएको छ। कृषि पेसा चाहिँ तुरन्त पेसा चेन्ज गर्नु सक्ने अवस्था हुँदैन, कामै नलाग्ने भन्दा पनि यहाँ हेर्नुहोस् न अवस्था तपाईँको, यो पहिला टमाटमी अलैँची मात्रै देखिन्थ्यो, अहिले यो 4-5 वर्ष भयो यो रोग आएपछि यो अलैँची अलैँची भन्ने यहाँ हेर्नुहोस् न, यहाँ देखिराखिएको छ यो अलैँची अब प्रति साल अहिले अब एउटा टुसा आएको छ, आगम त्यो पनि हुँदैन। हजुर, यो जीविकोपार्जनको मुख्य चाहिँ नै एउटा नगदे बालीको रूपमा मानिएको थियो, अब यो नै रोगले ग्रस्त भइसकेपछि अब किसानलाई समस्या नै छ यसमा। र खास गरेर नेपाल एडको सोसाइटीले आफ्नो महत्त्वपूर्ण काम विपदका समयमा गरिने कार्यहरू चाहिँ जिल्लामा चाहिँ जिल्लाका 32 गाविसहरूमा गरिरहेको छ। र खास गरिकन अब यो क्लाइमेट चेन्जको जुन असर छ, प्रभाव छ, त्यसको सन्दर्भमा हेर्ने हो भने हामीले विगत केही वर्ष अगाडिदेखि नै नेपाल जिल्ला शाखा तेह्रथुमले चाहिँ यो क्लाइमेट चेन्जको क्षेत्रमा पनि हामीले काम गरिरहेको छौँ। खास गरिकन तेह्रथुम जिल्लामा यसको असर हेर्ने हो भने अब हाम्रो खानेपानीका मुहानहरू सोध सुक्ने, भुचेका कुराहरू, बाढी पहिरोका कुराहरू, होइन, अतिवृष्टि, खडेरीका कुराहरू, यस्ता खोला नालाहरू तपाईँको चाहिँ अब यसको दिन प्रतिदिन सुकिरहेको अवस्था छ। त्योसँग चाहिँ अब तापक्रम दिन प्रतिदिन बढिरहेको छ र हाम्रो जिल्ला चाहिँ अब एउटा तपाईँको जैविक विविधताले युक्त जिल्लाको रूपमा पनि छ र त्यो परिवर्तन चाहिँ हामीले सापेक्षीय रूपमा हामीले चाहिँ त्यो महसुस हामीले गरिरहेका छौँ। चाहिँ खास गरिकन चाहिँ यो चाहिँ महत्त्व यसको लागि चाहिँ न्यूनीकरण र यसको अनुकूलनको लागि चाहिँ महत्त्वपूर्ण, खास गरिकन प्रचार प्रसारको महत्त्वपूर्ण, सचेतनाको लागि महत्त्वपूर्ण माध्यम चाहिँ नेपाल रेडक्रस सोसाइटीका संयन्त्रहरू, खास गरिकन रेडक्रसका आजीवन सदस्य, युवा रेडक्रस सर्कलका जुनियर भाइ बहिनीहरू, जुनियर रेडक्रस सर्कलका भाइ बहिनीहरू विद्यालयमा चाहिँ हाम्रो चाहिँ गठन भएको हुन्छ, त्यसमार्फत चाहिँ यसको चाहिँ सूचना, खास गरिकन यसको अनुकूलनका कामहरू, न्यूनीकरणका कामलाई चाहिँ महत्त्वपूर्ण माध्यम चाहिँ प्रचार प्रसारको महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ नेपाल रेडक्रस सोसाइटीले महसुस गरेको छ र त्यही अन्तर्गत हामीले विगत केही वर्ष अगाडिदेखि नै नियमित रूपमा, खास गरिकन यो जलवायु परिवर्तन र अनुकूलनका लागि केही गतिविधिहरू हामीले सञ्चालन गरिरहेको छौँ।